र फ्रेन्ड्स यहाँनिर चाहिँ हेर्नुहोस् आज म तपाईँलाई केसिङ क्यापिङको कनेक्सन कस्तो प्रकारले हुन्छ यो गरेर देखाउनेछु है। र यहाँनिर हेर्नुहोस् पहिला म तपाईँलाई दुईवटा सर्किट देखाउँछु। यहाँनिर हेर्नुभयो भने एउटा टेप गरेको छ, यो चाहिँ एमसिबीबाट आउटपुट जान्छ, एमसिबी 10बाट जान्छ आउटपुट, र यो छिलेको चाहिँ न्युट्रल हो है। यो चाहिँ इन्भर्टरको हो, इन्भर्टरको दुईवटा सर्किट जान्छ यहाँबाट। र अर्को देखाउँछु म तपाईँलाई, यसरी नै हेर्नुभयो भने चाहिँ यहाँ हेर्नुहोस् यो छिलेको मेन न्युट्रल भयो, यो चाहिँ 16बाट जान्छ, र रेड टेप गरेको चाहिँ मेन फेस भयो, 16बाट जान्छ यो। र यो पनि हेर्नुहोस् ब्ल्याक टेप गरेको चाहिँ यो इन्भर्टरकै हो, अघिको ब्ल्याक टेप र यो ब्ल्याक टेप एउटामै ट्विस्ट भएर 10को एमसिबीबाट जान्छ माथिबाट आउटपुट। र यो जुन चाहिँ देख्नुहुँदैछ यो है काटेको जुन चाहिँ छ नि, यो चाहिँ हाम्रो इन्भर्टरको मुनिबाट आउँछ, यो चाहिँ इन्भर्टरबाट करेन्ट आउने र एमसिबीको मुनि पस्ने, जुन चाहिँ मैले भन्दैछु अहिले C10को एमसिबी मुनि पस्छ, र C10को माथिबाट चाहिँ दुईवटा कालो कालो टेप गरेको पस्छ, बुझ्नुभयो होला। र यहाँ म तपाईँहरूलाई देखाउँछु, यहाँनिर हेर्नुहोस् र यो दुईवटा छ, यो दुईवटा चाहिँ अर्को सर्किट हो, यो पनि हाल्नुपर्छ एमसिबीमा, मेन्समा 16को एमसिबीमा। अघि बाहिर एउटा मात्रै देखाएन, अब योसँग दुईवटा हुन्छ। र यही हो ब्लू कलरको चाहिँ हेर्नुहोस् टेप गरेको मैले भने नि, यो इन्भर्टरबाट 10बाट आउँछ, 10को एमसिबीबाट। र दुईवटा येल्लो देख्नुहुँदैछ यहाँनिर, र दुईवटा ब्ल्याक देख्नुहुँदैछ यहाँनिर। यो चाहिँ के को हो भन्दाखेरि चाहिँ यो दुईवटा चाहिँ लाइटको हो, यो एउटा येल्लो र ब्ल्याक, एउटा ट्युबलाइटको, एउटा येल्लो र ब्ल्याक, एउटा ट्युबलाइटको। म तपाईँलाई देखाउँछु, यहाँनिर हेर्नुहोस् यो दुईवटा येल्लो ब्ल्याक चाहिँ यो ट्युबलाइटको हो, र यहाँनिर ट्युबलाइट फिटिङ भएको छैन अहिले, यो बादमा हुन्छ। र अर्को जुन चाहिँ येल्लो ब्ल्याक छ मैले यहाँ मार्क गरेको छु 1 नम्बर 2 नम्बर भनेर है, यहाँनिर हेर्नुहोस् यो लास्टको छ, यो पिलरमा देख्नुहुँदैछ नि यहाँनिर, यहाँको हो है। र त्यसको माथिबाट चाहिँ केसिङ गएको छ, फुल गएको छ, र फुल गएर चाहिँ यहाँनिर पनि आएको छ, जुन चाहिँ ब्ल्याक कलरको मैले अघि दुईवटा देखाएन बाहिर तपाईँहरूलाई, यो एउटा चाहिँ यसको लागि हो, र यो चाहिँ चार्जिङ पोइन्ट हो, जुन चाहिँ अघि मैले तपाईँलाई मेन देखाएँ नि रेड टेपले गरेको, त्यहाँ आएको छ यो एमसिबी, यो सरी यो एसएस कम्बाइनमा आएको छ। र मुनिलो चाहिँ हाम्रो चार्जिङको इन्भर्टरको आउटपुट, सरी मुनिको चाहिँ आउटपुट, माथिको चाहिँ चार्जिङ भयो एसएस कम्बाइन, मुनिको चाहिँ आउटपुट हो, त्यो अघि जुन चाहिँ मैले तासेको लास्टको देखाएँ नि हो, योबाट 10को मुनिपट्टि पस्छ। र त्यसरी नै यहाँ हेर्नुहोस् यो चाहिँ दुईवटा 1² mm को हो, यो चाहिँ यो बल्ब पोइन्टको लागि हो, त्यसरी नै न्युट्रल फेस है। र मैले अघि तपाईँलाई भन्दै थिएँ ब्ल्याक कलरको वायर यसलाई फेस दिनुको लागि चाहिँ, यसलाई फेस आएको छैन, र यसलाई फेस आउनुको लागि चाहिँ, र यो फेस चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो डाइरेक्ट हुन्छ, मेन लाइनबाटै हुन्छ, इन्भर्टर छैन यहाँनिर चाहिँ है। र यो हेर्नुहोस् एउटा टेप गरिदिइरहेको छु नि रेड टेप, यो चाहिँ मेन फेस र यो चाहिँ न्युट्रल हो, र यो दुईवटा पनि जान्छ बाहिर, जान्छ बाहिरको सर्किटमा बस। भन्नुको मतलब यहाँ रेड टेप गरेको दुईवटा भयो, तपाईँले बुझ्नुभयो होला, दुईवटा भयो, जुन चाहिँ C16मा पस्छ, र ब्ल्याक टेप गरेको चाहिँ जुन चाहिँ तपाईँले देख्नुहुन्छ दुईवटा बाहिर यहाँनिर, त्यो चाहिँ C10मा पस्छ, त्यो चाहिँ इन्भर्टरको हो। र यो हेर्नुहोस् यो सर्किट चाहिँ करेन्ट चाहिँ यहाँनिर जान्छ अहिलेको वायरबाट चाहिँ, यहाँबाट हालेर चाहिँ। र यसलाई मेन लाइन ल्याउनुको लागि चाहिँ यहाँनिर हेर्नुहोस् यो पिलरबाट सिम्पल जान्छ, अहिले चाहिँ ओपनै जान्छ अहिले है, यो वायर क्लिप लगाएर, किनभने यहाँनिर हेर्नुहोस् यहाँ तलको काम पनि, यहाँनिर हेर्नुहोस् एउटा सर्किट, दुईवटा सर्किट, तिनवटा सर्किट यहाँनिर गइरहेको छ यहाँबाट। र यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ केही पनि छैन, यहाँनिर प्यानल बक्स केही पनि छैन, यहाँ एमसिबीहरू केही पनि छैन। र यहाँनिर हेर्नुभयो भने चाहिँ यस्तो छ, यहाँनिर हेर्नुहोस् यहाँनिर मेन स्विच छ है, र यो बाहिरको देख्नुहुँदैछ फ्युज बाहिर बसेको चाहिँ, यहाँ चाहिँ कट छ, मेन स्विचमा चाहिँ छ, मेन स्विचबाट आएको छ है। र न्युट्रल फेस त्यहीँबाट गएको छ, र यहाँनिर हेर्नुहोस् सबै ट्यापिङ भएर गएको छ रहेछ यहाँबाट चाहिँ, अहिले केही पनि छैन यहाँनिर। र यहाँनिर चाहिँ पछि प्यानल बक्स आउँछ यहाँनिर है, त्यसको अलग्गै भिडियो आउनेछ। र यहाँनिर हेर्नुहोस् यो 2.5² mm छ, र यो चाहिँ हामीले यहाँबाट यहाँसम्म नाप्नुपर्छ, यहाँबाट भएर चाहिँ हाम्रो इनपुट हाम्रो 16मा पस्छ, इनपुट 16। र यहाँनिर हेर्नुहोस् मैले भनिदिएको थिएँ दुईवटा आयो मेरो न्युट्रल र फेस, यहाँ हेर्नुहोस् मुनिबाट जस्तै है। र मुनि चाहिँ मैले अहिले जोडेको छुइनँ, कनेक्सन दिएको छुइनँ, यहाँनिर हेर्नुहोस् नर्मल छ यो, किनभने यहाँ पछि यो फ्रेस हुनेछ यहाँनिर है। र यहाँनिर हेर्नुहोस् यो टेप गरेको चाहिँ डल्लै न्युट्रल छ, किनभने यहाँनिर न्युट्रल लिङ्क छैन यहाँनिर, यो अहिले टेम्परेरी टाइपको छ, किनभने यहाँनिर पछि डिस्ट्रिब्युसन बक्स बसेर न्युट्रल बारमा लगाइदिनुपर्छ यो न्युट्रल लिङ्कमा हो। र सबै यहाँनिर 4टा सर्किट यहाँनिर न्युट्रल जोइन भएको छ है। र यहाँनिर हेर्नुहोस् C16बाट मैले जुन चाहिँ भन्दै थिएँ मुनि मेन इनपुट फेस आएको छ है। र यो दुईवटा हेर्नुहोस्
एउटा सर्किट इन्भर्टरलाई चार्ज हुने जाँदैछ र यो एउटा सर्किट अघि मैले बाथरुमको जुन चाहिँ स्विचलाई भनिनँ त्यो जाँदैछ दुईवटा सर्किट यहाँनिर हेर्नुभयो भने चाहिँ 16बाट चाहिँ हो त्यहाँबाट यहाँनिर हेर्नुहोस् यहाँनिर मैले भनिनँ ब्ल्याक कलरको वायरमा मैले रेड टेप गरिदिइरहेको छु नि यहाँनिर त्यो जाँदैछ यो ब्ल्याक कलरको वायर चाहिँ र अर्को त सिधै जाँदैछ र यो जुन चाहिँ मुनिबाट आएको त हाम्रो यहाँबाट आएको अब मैले अघि तपाईँलाई देखाएँ होइन र 10को चाहिँ हेर्नुहोस् मुनिबाट चाहिँ जुन चाहिँ मैले फर्स्टमा देखाएको थिएँ नि तपाईँलाई हल्का तासेको त्यो वायर हो जुन चाहिँ हाम्रो इन्भर्टरको मुनिलो एसएस कम्बाइनबाट चाहिँ राइट ह्यान्ड साइडपट्टि जुन चाहिँ हाम्रो एल लेखेको हुन्छ त्यहाँबाट आउँछ यहाँ चाहिँ यहाँनिर हेर्नुहोस् यो म निकालेर पनि देखाउँछु तपाईँहरूलाई यो हेर्नुहोस् यहाँनिर हेर्नुहोस् राइट ह्यान्ड साइडको जुन चाहिँ फेस वायर छ यहाँ हेर्नु सिङ्गल वायर देख्नुहुँदैछ यहाँनिर हामी सिङ्गल वायरको काम गरिरहेको छ तपाईँलाई पछि म इन्भर्टर डबलको पनि बनाउँछु न्युट्रल फेसको पनि बनाएर देखाउँछु म तपाईँलाई त्यसरी पनि हुन्छ र योमा चाहिँ फल्टी भयो भने चाहिँ अलिकति प्रब्लम हुन्छ अर्कै भिडियोमा भन्छु म तपाईँहरूलाई यसको बारेमा है र यहाँनिर हेर्नुहोस् त्यहाँबाट चाहिँ सिधै राइट ह्यान्ड साइडबाट जुन चाहिँ एल लेखेकोबाट आएको चाहिँ यहाँनिर मुनि जाँदैछ हेर्नुहोस् मुनि बुझ्नुहुँदैछ होला तपाईँहरूले C10मा हो र माथिबाट जुन चाहिँ आउटपुट हुँदैछ मैले अघि भने दुईवटा ब्ल्याक कलरको वायर टेप गरेको मैले दुईवटा देखाइनँ यहाँ हेर्नुहोस् दुईवटा एउटा चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ एउटा सिधै 4 PVC 4 वे ग्याङ बक्समा जाँदैछ परको हो र एउटा चाहिँ यहाँ आउँदैछ यहाँनिर हेर्नुहोस् किनभने यहाँ मलाई सकेट र 3टा ट्युबलाइटलाई चाहिएको छ यहाँ अझै एउटा ट्युबलाइटको आएको छैन तपाईँलाई दुईवटा येल्लो र दुईवटा ब्ल्याक मात्रै देख्नुहुँदैछ होइन र यहाँ हो एउटा सर्किट चाहिँ यहाँ आउँदैछ एउटा चाहिँ इन्भर्टरको ब्ल्याक टेप गरेको र दुईवटा हो खासमा है र एउटा चाहिँ कहाँनिर यहाँनिर हो यहाँनिर हेर्नुहोस् यो सकेट र यो स्विचलाई यो 4 वे PVC ग्याङ बक्समा गइरहेको छ यो चाहिँ इन्भर्टरको हो यहाँसम्म बुझ्नुभयो होला तपाईँहरूले है यो चाहिँ चार्जिङको हो मैले अघि भनिहालेँ तपाईँलाई यो चाहिँ चार्जिङको हो र यहाँनिर हेर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले 4टा वायर देख्नुहुँदैछ 4टा वायर कसरी भन्दाखेरि चाहिँ दुईवटा न्युट्रल फेस यो फर्स्टको एसएस कम्बाइनलाई आइहाल्यो होइन दुईवटा र एउटा सिङ्गल जाँदैछ यहाँबाट आउटपुट 3टा भयो र 3टा भयो यहाँनिर हेर्नुभयो भने र दुईवटा त मेन यहाँनिर आउँदैछ एसएस कम्बाइनमा मेन फेस र मेन न्युट्रल दुईवटा र यसलाई न्युट्रल दिनुको लागि यहाँ हेर्नुहोस् लेफ्ट ह्यान्ड साइडमा न्युट्रल दिनुको लागि चाहिँ 4टा दिएको किन मेन न्युट्रल जुन चाहिँ मेन एसएस कम्बाइन छ नि यहाँनिर माथिको त्यहीँबाट न्युट्रललाई चाहिँ ट्यापिङ गरेर चाहिँ माथि दिँदैछु 4 वेलाई र यहाँनिर हेर्नुहोस् यहाँनिर चार्ज हुन्छ इन्भर्टर र यहाँ राइट ह्यान्ड साइडबाट चाहिँ करेन्ट हाम्रो जान्छ सिम्पल छ केही छैन यहाँनिर बुझ्नुभयो होला तपाईँहरूले है माथिको चाहिँ चार्जिङ मुनिको चाहिँ आउटपुट र 4टा वायर त्यहाँ आएको छ तपाईँले बुझ्नुभयो होला र यहाँनिर हेर्नुहोस् यहाँ हाम्रो कनेक्सन अलमोस्ट यहाँनिर भइसकेको छ है यति नै छ हाम्रो इन्भर्टरको दुईवटा सर्किट र मेन्सको दुईवटा सर्किट र यहाँनिर हाम्रो जोड्नु मात्रै बाँकी छ यहाँनिर पनि हेर्नुहोस् र यो पनि टेम्परेरी छ यहाँनिर हेर्नुहोस् मार्क गरिदिएको छु फेस इनपुट र यो इनपुट न्युट्रल र यहाँनिर हेर्नुहोस् अहिले त फिलहाल यहाँ ट्यापिङ गरिदिइरहेको छ यहाँनिर हेर्नुभयो भने यहाँ हेर्नुहोस् यो फेस हो मेरो र यहाँ मुनिलो मेरो न्युट्रल हो र यहाँनिर ट्विस्टिङ हुन्छ अहिले र यो मुनिको त हेर्नुहोस् अलिकति छोटो भएर चाहिँ तार लगाइदिएको रहेछ हो ट्यापिङ जोइन्ट गरिदिएको रहेछ यहाँनिर र यसको चाहिँ पछि हुन्छ राम्रोसँगले काम हुन्छ यसको चाहिँ र अहिले चाहिँ यहाँ हेर्नुहोस् कस्तो भइरहेको छ यसको काम यहाँनिर केही छैन योमा हो अहिले र अब चाहिँ म तपाईँलाई चालु गरेर देखाउँछु लाइन चालु गरेर देखाउने छु यहाँनिर हेर्नुहोस् मैले अब एमसिबीलाई उठाइदिइसकेको छु र यहाँनिर हेर्नुहोस् कुनामा लाइट पनि बसिएको छ किनभने एउटा मात्रै ट्युबलाइट थियो अहिले फिलहाल चाहिँ लास्टको हेर्नुभयो भने 3 नम्बर यहाँ किनभने 1 नम्बर त यहाँ 4टा स्विच छ तर यहाँनिर एउटा त सकेटको हो यहाँनिर हेर्नुहोस् सबै भयो र यहाँको चाहिँ आएको छैन अहिले ट्युबलाइट र यहाँको पनि आएको छैन ट्युबलाइट मैले अघि भन्दै थिएँ तपाईँलाई एउटा सर्किट यहाँको थिएन र यो चाहिँ मेन्स हो यहाँनिर हेर्नुहोस् यहाँबाट 1 वे हो यहाँनिर मेन्स हो यहाँनिर हेर्नुहोस् यहाँनिर मेरो ओके भएको छ